सब्सक्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् फर मोर एजुकेसनल एन्ड इन्फर्मेटिभ भिडियोज इन नेपाली. नमस्ते एभ्रीवन, यहाँहरूलाई एको ट्युटर च्यानलमा स्वागत छ. धेरैजनाले फेसबुकमा मेसेज गर्नुभएको थियो बिआइएम कोर्सबारे भिडियो बनाउनुहोस् भनेर. त्यसैले म आज यो भिडियो लिएर आइसकेको छु जसमा म बिआइएम कोर्सको सम्पूर्ण जानकारी दिन जाँदैछु. जस्तै यो कोर्स चाहिँ कुन कुन कलेजमा पढाइ हुन्छ र कति खर्च लाग्नेछ, त्यस्तै फ्युचरमा के कस्तो यसको अपर्च्युनिटिजहरू छ र पढ्दाखेरि कुन कुन विषयहरू पढ्नुपर्छ, यी सबै जानकारीहरू यो भिडियोमा म तपाईँहरूलाई दिनेछु. त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला. फुल भिडियो हेर्नुभन्दा पहिला हाम्रो फेसबुकमा भएको एजुकेसनल ग्रुप चाहिँ ज्वाइन गर्नुहोला, जहाँ तपाईँहरू आफ्नो क्वेरीज पोस्ट गर्न सक्नुहुन्छ. त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्सको फर्स्टमै दिएको छ. यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र साथीहरूमा सेयर पनि गर्नुहोला. र साथै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो आयो भने सबभन्दा पहिले तपाईँलाई नोटिफाई गरिन्छ. अब यस भिडियोको सुरुवात गरौँ. जस्तै दुईवटा ब्याङ्क छ, ब्याङ्क ए र ब्याङ्क बी भनेर. ब्याङ्क एले चाहिँ एटिएम फेसिलिटी दियो, मोबाइल ब्याङ्किङ दियो र एसएमएस अलर्ट दियो, र ब्याङ्क बीले चाहिँ यी सर्भिसहरू दिएन. ब्याङ्क एले प्रोभाइड गरेको सर्भिसबाट जस्तै एटिएम दिएको छ, त्योबाट हामी एनी टाइम जहाँसुकै हामी पैसा विथड्रल गर्न सक्छौँ. त्यस्तै मोबाइल ब्याङ्किङ, घर बसेर पेमेन्टहरू गर्न सक्छौँ. र एसएमएस अलर्ट, पैसा डिपोजिट गर्यो भने हामीलाई नोटिफाई गरिन्छ अथवा विथड्रल गर्यो भने हामीलाई नोटिफाई गरिन्छ. तर यी सबै फेसिलिटी चाहिँ ल्याकिङ छ ब्याङ्क बीमा. अभियसली तपाईँहरू ब्याङ्क एतिर लाग्नुहुन्छ, किनभने ब्याङ्क एले प्रोभाइड गरेको सर्भिसले हामीलाई इजी बनाइरहेछ, वर्कहरू गर्न धेरै नै सहुलियत गराइरहेछ. त्यसले गर्दा हामी कम्प्लेक्सिटीतिर जाँदैनौँ, किनभने यदि एटिएम छैन भने ब्याङ्क भिजिट गर्नु पर्यो, चेक काट्नु पर्यो, लाइनमा बस्नु पर्यो, जसले गर्दा हामी ब्याङ्क बीतिर जाँदैनौँ. सो एउटा कुरा बुझ्नु पर्यो भने बिजनेस रन गर्नको लागि टेक्नोलोजीको धेरै नै इम्पोर्टेन्ट रोल रहेछ आजको दिनमा, र बिजनेस चलाउनु छ भने टेक्नोलोजीको जसरी पनि युज गर्नुपर्छ. आजभोलि हाम्रो नेपालमा धेरै नै ई कमर्सियल बिजनेसहरू चलिरहेछ, जस्तै सस्तो डिल भयो, दराज भयो, उनीहरूले टेक्नोलोजीलाई युज गरेर आफ्नो बिजनेस पर्फर्म गरिरहेछन्. अनलाइन सामान बेच्ने, जसले गर्दा कस्टमरलाई इजी भयो, एनी टाइम एनीवेयर उनीहरूले सामान किन्न सक्छन् र आफूले चाहेको ठाउँमा सामान डेलिभर गराउन सक्छन्, जसले गर्दा यहाँ केही भयो भने बिजनेस पनि चलिरहेछ विथ द युज अफ टेक्नोलोजी. यी सबै इमर्जिङ डिमान्डलाई ध्यान दिएर एउटा नयाँ कोर्स डिजाइन गरिएको छ, र यो कोर्सको नाम चाहिँ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट अर्थात् बिआइएम कोर्स हो. यसमा के हुन्छ भने विद्यार्थीलाई बोथ म्यानेजमेन्ट र आइटीको नलेज दिइन्छ. यस कोर्समा 60% आइटीको पढाइ हुन्छ र साथै 40% चाहिँ म्यानेजमेन्टको पढाइ हुन्छ. मिन्स दुईवटा डिफ्रेन्ट फिल्डको नलेज चाहिँ विद्यार्थीले अक्वायर गर्न सक्छन्, र यो कोर्स चाहिँ निकै नै राम्रो कोर्स हो. विद्यार्थीभित्र आइटी स्किल चाहिँ डेभलप गराउने र साथै कुनै पनि अर्गनाइजेसनमा म्यानेजरल वर्क गर्नको लागि विद्यार्थीलाई योग्य बनाउने यसको मेन उद्देश्य हो. यो 4 वर्षीय कोर्स हो र यसमा चाहिँ 8 सेमेस्टर हुन्छ. त्यस्तै यो कोर्स चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढाइ हुन्छ. देयर आर 126 क्रेडिट आवर. र यो कोर्स पढ्नको लागि तपाईँले सिम्याट इन्ट्रान्स टेस्ट दिनुपर्छ. सिम्याटको बारे धेरै नै जानकारी लिनको लागि हाम्रो अरू भिडियो पनि हेर्नुहोला. भिडियोको लिङ्क चाहिँ आई बटनमा दिएको छ अथवा डिस्क्रिप्सन बक्स भिजिट गर्नुहोला. सिम्याटको एक्जाम चाहिँ भाद्रदेखि असोज महिनामा हुन्छ, र त्यस्तै क्रेडिट ट्रान्सफर पनि एभाइलेबल छ. क्रेडिट ट्रान्सफर भनेको तपाईँले नेपालमा यो कोर्स पढ्नुभयो र रिमेनिङ कोर्स चाहिँ तपाईँ विदेशमा पढ्न चाहनुहुन्छ भने त्यो बेला चाहिँ क्रेडिट ट्रान्सफर गराउन सक्नुहुन्छ, र म्याक्सिमम् क्रेडिट ट्रान्सफर चाहिँ 30 आवरसम्म मात्र गर्न मिल्छ, त्योभन्दा बढी चाहिँ गर्न मिल्दैन. बिआइएम कोर्स पढ्नको लागि सर्टेन क्राइटेरिया दिइएको छ, त्यो क्राइटेरिया मिट गर्नुभयो भने मात्र तपाईँ यो कोर्स पढ्न सक्नुहुन्छ. जस्तै सबभन्दा पहिले क्राइटेरिया चाहिँ सिम्याट इन्ट्रान्स पास गर्नुपर्छ. सिमेन्टमा तपाईँले मिनिमम 40 मार्क्स चाहिँ ल्याउनु पर्छ, यदि ल्याउनु भएन भने तपाईँ नेक्स्ट फेजमा जान सक्नुहुन्न. र अर्को चाहिँ मिनिमम डी प्लस हरेक सब्जेक्टमा हुनु पर्यो. 11 र 12 को हरेक विषयमा चाहिँ मिनिमम डी प्लस हुनु पर्यो विथ सिजिपिए 1.8, र यही तपाईँको मार्क चाहिँ पर्सेन्टेजमा छ भने एटलिस्ट सेकेन्ड डिभिजन हुनु पर्यो. र त्यस्तै ग्रेड 12 को रिजल्ट कुरेर बस्नुभएको भाइ बहिनीहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ. सिमेटमा एप्लिकेसन बुझाउने बेला तपाईँले 4 डकुमेन्ट बुझाउनुपर्छ. सबभन्दा पहिला चाहिँ एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट, अर्को चाहिँ ग्रेड 11 मार्कसिट, र लास्ट वान इज ग्रेड 12 मार्कसिट. ग्रेड 12 मार्कसिट छ भने बुझाउनु होला, अदरवाइज
यो चाहिँ एडमिसन बेला बुझाए नै हुन्छ. बिएएम कोर्समा एडमिसन लिने बेला तपाईँले ग्रेड ट्वेल्भको मार्कसिट चाहिँ बुझाउनु पर्छ र त्यसमा पास भएको हुनुपर्छ. नेपालमा जम्मा 26 कलेज छन् जसले बिएएम कोर्स पढाइरहेका छन् र यी सबै कलेजहरू प्राइभेट र गभर्मेन्टल दुवै हुन्. यहाँ तपाईँ कलेजको नामहरू हेर्न सक्नुहुन्छ. पी भनेको प्राइभेट हो र त्यस्तै जी भनेको गभर्मेन्टल हो. र फी स्ट्रक्चर चाहिँ यदि तपाईँले गभर्मेन्टल कलेज रोज्नुभयो भने 4.5 लाख लाग्छ र त्यस्तै प्राइभेट कलेजमा पढ्न जानुभयो भने अराउन्ड 8 लाखसम्म लाग्छ. र यी सबै फीमा चाहिँ टियुको फाइनल एक्जामको फी चाहिँ जोडिएको छैन. हरेक सेमेस्टरमा तपाईँले फाइनल एक्जाम दिनुपर्छ र त्यसको लागि चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ. अब कुरा गरौँ बिएएमको कोर्स स्ट्रक्चर. यसमा जम्मा 8 सेमेस्टर हुन्छ र हरेक सेमेस्टरमा तपाईँले 5-5 विषय पढ्नुपर्ने हुन्छ. र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हरेक सेमेस्टरमा बिजनेस र आइटीको सब्जेक्टहरू दिइएको छ. मिन्स दुवैको नलेज तपाईँ गेन गर्न सक्नुहुन्छ. यहाँ दिइएको केही विषयहरू बिबिए पढ्ने विद्यार्थीहरूले पनि पढ्नुपर्छ. जस्तै बिजनेस स्ट्याटिस्टिक भयो, डाटाबेस म्यानेजमेन्ट भयो, अर्को चाहिँ मार्केटिङ भयो, अपरेसन म्यानेजमेन्ट भयो, अर्गनाइजेसनल बिहेभियर इत्यादि. अब कुरा गरौँ बिएएम कोर्समा कसरी इभ्यालुएसन हुन्छ. बिएएम कोर्स पढ्नुभयो भने तपाईँको मार्क चाहिँ ग्रेडिङ सिस्टममा आउँछ. हरेक सेमेस्टरको हरेक विषयको मार्क चाहिँ 100 मार्क हुन्छ. त्यसमा चाहिँ 40 मार्क चाहिँ प्र्याक्टिकलबाट जान्छ जुन चाहिँ कलेजको हातमा हुन्छ. त्यसलाई हामी इन्टर्नल इभ्यालुएसनमा इन्क्लुड गर्छौँ. र रिमेनिङ चाहिँ 60 मार्क चाहिँ एक्सटर्नल इभ्यालुएसन जुन चाहिँ रिटेन एक्जामिनेसन हुन्छ. अब इन्टर्नल इभ्यालुएसनमा तपाईँले प्रेजेन्टेसन गर्नुभयो कि भएन, असाइनमेन्ट बुझाउनु भयो कि भएन र एटेन्डेन्स, यी सबै कुराबाट तपाईँको मार्कहरू जान्छ. र त्यस्तै एक्सटर्नल इभ्यालुएसनमा जुन फाइनल एक्जाम हुन्छ हरेक सेमेस्टरमा टियुले लिने गर्छ, त्योबाट तपाईँको 60 मार्क चाहिँ जान्छ. त्यहाँ तपाईँले सिक्योर गर्नुपर्ने हुन्छ. र फाइनल रिजल्ट चाहिँ इन्टर्नल इभ्यालुएसन प्लस एक्सटर्नल इभ्यालुएसनको मार्क जोडेर मात्र आउँछ. यहाँ तपाईँ ग्रेडिङ सिस्टम यहाँ हेर्न सक्नुहुन्छ. र अर्को चाहिँ विद्यार्थी हरेक सेमेस्टर पास गर्नको लागि मिनिमम 2.7 जिपिए आउनु पर्यो हरेक विषयमा इन्डिभिजुअल सब्जेक्टमा. र 2.7 जिपिए मात्र आएर हुँदैन, सिजिपिए टोटलमा क्युमुलेटिभ जिपिए चाहिँ 3 आउनु पर्यो. यदि यति आयो भने तब मात्र तपाईँ सेमेस्टर पास गर्न सक्नुहुन्छ. र विद्यार्थीले 7 वर्ष दिइएको छ, 7 वर्ष लगाएर तपाईँ यो कोर्स चाहिँ क्लियर गर्न सक्नुहुन्छ. त्योभन्दा बढी चाहिँ जानुहुन्न. र यदि कुनै विषयमा तपाईँलाई लाग्यो भने त्यो एक्जाम चाहिँ फेरि अर्को वर्ष दिन सक्नुहुन्छ रेगुलर विद्यार्थीहरूसित. किन बिएएम कोर्स राम्रो हो? बिएएम कोर्स पढ्नुभयो भने यी सर्टेन स्किलहरू तपाईँभित्र डेभलप हुन्छ. जस्तै बिजनेस इन्फर्मेसन सिस्टम, बिजनेसको इन्फर्मेसन सिस्टमहरू तपाईँ म्यानेज गर्न सक्नुहुन्छ. अर्को चाहिँ एनालाइज एन्ड डिजाइन द डेटाबेस म्यानेजमेन्ट सिस्टम, डेटाबेसलाई तपाईँ राम्ररी म्यानेज गर्न सक्नुहुन्छ. जसरी अर्गनाइजेसनहरूमा चाहियो, ब्याङ्कहरूमा चाहियो, डिफ्रेन्ट कस्टमरहरूको डेटाबेसहरू म्यानेज गर्नुपर्ने हुन्छ, त्यो बेला तपाईँ राम्ररी त्यो म्यानेज गर्न सक्नुहुन्छ. त्यस्तै डेभलप द नेटवर्क एन्ड द इन्टरनेट एप्स, एप्सहरू बनाउन सक्नुहुन्छ. लिडरसिप र म्यानेजरियल स्किलहरू तपाईँभित्र आउँछ. कुनै पनि अर्गनाइजेसनमा लिडर, एज अ लिडर पनि बन्न सक्नुहुन्छ तपाईँ. एज एन अन्टरप्रेनर क्यारियर तपाईँ आफ्नो इस्टाब्लिस गर्न सक्नुहुन्छ. जस्तै हाम्रो नेपालमा ई सेवाको फाउन्डर, उहाँले चाहिँ आफ्नो आइटी कम्पनी इस्टाब्लिस गर्नुभएको छ जहाँ चाहिँ धेरै मान्छेहरूले जागिर पाएका छन्. यो कोर्सले तपाईँभित्र डिफ्रेन्ट म्यानेजरियल स्किल्स एज वेल एज आइटी स्किलहरू डेभलप गर्नेछ. जसरी एउटा अर्गनाइजेसनभित्र कसरी इम्प्लोयरहरूलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो भयो. र त्यस्तै डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अथवा एप्सहरू बनाउने, यी सबै यो तपाईँ यो कोर्सभित्र पढ्न सक्नुहुन्छ. र अब बिएएम ग्रेजुएटहरूले कहाँ कहाँ काम गर्न पाउँछन्? यही तपाईँ एबल र कम्पिटेन्ट हुनुहुन्छ भने जुनसुकै ठाउँमा काम पाउनुहुन्छ. यो होइन कि अब बिएएम कोर्स पढ्यो र काम पाउने छैन भनेर, त्यस्तो हुँदैन. किनभने अहिलेको मार्केट भनेको आइटीको हो. विदाउट आइटी वी क्यान नट रन आवर बिजनेस. धेरै जसो बिजनेसमा तपाईँ हेर्न सक्नुहुन्छ आइटी इन्स्टल गरेकै छ. जहाँ कलेजमा जानुहोस् अथवा गभर्मेन्टको अफिसमा जानुहोस्, ई कमर्सियल बिजनेसहरू, यी सबैमा आइटी इन्स्टल गरिएको छ. मिन्स यी सबै ठाउँमा तपाईँ काम गर्न सक्नुहुन्छ. आइटीको चाहिँ नलेज हुनु पर्यो र साथमा बिजनेसको नलेज भयो भने झन् चेरी अन अ केक भयो. दुवै नलेजहरू तपाईँसित भयो. यी सर्टेन ठाउँहरू यहाँ मेन्सन गरिएको छ जहाँ तपाईँ काम गर्न सक्नुहुन्छ. जस्तै ब्याङ्क भयो, फाइनेन्सियल इन्स्टिट्युसन भयो, इ कमर्सियल, ट्रान्सपोर्टेसन नेटवर्क सिस्टम, एज अ एनालिसिस्ट तपाईँ काम गर्न सक्नुहुन्छ, सर्भे म्यानेजर, सफ्टवेयर म्यानेजर, सफ्टवेयर इन्जिनियर, यी सबै तपाईँ काम गर्न सक्नुहुन्छ. मिन्स के छ भने बिएएम पढेर पनि मजाले काम पाइन्छ. यो होइन कि यो कोर्स पढेर काम पाइन्न भन्ने, त्यस्तो छैन. अहिलेदेखि यस्तो माइन्डसेट डेभलप गर्नुहोस्, यदि तपाईँ कुनै पनि अर्गनाइजेसनमा जानुभयो भने जबको लागि, त्यहाँ चाहिँ जब माग्न नपरोस्,
जब खोसेर लिने हो तपाईँको स्किल र ट्यालेन्ट हेरेर जब दिने बसेका मान्छेहरूले यस्तो भनौँ कि हो मलाई यही मान्छे चाहियो कि म यही मान्छेले खोजिरहेको थिएँ कि हाम्रो अर्गनाइजेसनको लागि यो मान्छे चाहिँ धेरै नै राम्रो हुन्छ फलदायी हुन्छ यति बुझाउँदा पनि केही विद्यार्थीहरूको मनमा जिज्ञासा हुन्छ कि यो कोर्स पढ्यो भने जब पाइन्छ र पाइन्छ तपाईँ नलेजको लागि पढ्नुहोस् यदि नलेजको लागि पढ्नुभयो भने जब तपाईँको पछाडि आउनेछ त्यसैले नलेजको लागि पढ्नुहोस् र जुनसुकै फिल्डमा राम्रो स्कोप छ र त्यहाँ चाहिँ आफूले ठाउँ बनाउनु पऱ्यो यो होइन कि कसैले तपाईँले ल यो जब लिनुहोस् भनेर त्यो दिन आउँदैन त्यहाँ चाहिँ कुनै पनि अर्गनाइजेसनमा गएर त्यो जब चाहिँ खोज्न जान्नु पऱ्यो आफूमा त्यस्तो म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला धन्यवाद।